मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। यो कार्यक्रम तपाईले यति बेला हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रो वेबसाइटहरू www.cfmoneer.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी हाम्रो छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धका विविध पक्षहरूका बारेमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल र चीन बीचको सुखद सम्बन्धलाई झल्काउने गतिविधिहरू र नेपाल र चीन बीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध एवं चीनका विषयमा विविध जानकारीमूलक सामग्री विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। श्रोता, हिमाल वारिपारीमा अब पनि हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई बढावा दिनका लागि भएका विविध गतिविधिमूलक समाचार प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सीतास्मा रायमाझी। आठ वर्षअघि चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले कजाकिस्तान र इन्डोनेसियाको भ्रमणमा तटवर्ती मुलुकसँग रेशमी मार्ग, आर्थिक बेल्ट र 21औं शताब्दीको समुद्री रेशमी मार्गको संयुक्त निर्माण गर्ने महत्त्वपूर्ण निर्णय प्रस्ताव गर्नुभएको थियो। हाल बेल्ट एन्ड रोड वर्तमान विश्वमा सबैभन्दा व्यापक तथा ठूलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको छ। नयाँ विकास चरणमा प्रवेश गरी नयाँ विकास विचारधारा लिँदै नयाँ विकास प्रारूप निर्माण गरिरहेको चीनले बेल्ट एन्ड रोड मार्फत विश्वका लागि अझ बढी अवसर सिर्जना गरिरहेको छ। चीनले आर्थिक तथा सामाजिक विकासको 14औं पञ्चवर्षीय योजनालाई व्यवहारमा उतार्दै एक आधुनिक समाजवादी देशको चौतर्फी निर्माणका लागि सुरुवात सिर्जना गरेको छ, जसबाट बेल्ट एन्ड रोड सम्बन्धी सहयोगात्मक साझेदारी र पूर्ण विश्वका लागि अझ बढी बजारमूलक अवसर ल्याउनेछ। यसप्रति राष्ट्राध्यक्ष सीले भन्नुभयो, नयाँ सुरुवातमा हामीले शान्ति, विकास, सहयोग, साझा फाइदा जस्ता सिद्धान्त लिँदै नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको निर्माणलाई प्रवर्धन गर्नुपर्छ। मानव भाग्यको समुदायको निर्माण गर्दै बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय विकासलाई प्रवर्धन गर्नुपर्छ। 8 वर्ष यता बेल्ट एन्ड रोड भन्ने निर्णयले विश्वका विभिन्न मुलुकलाई ठूलो लाभ ल्याएको छ। हालसम्म चीनसँग बेल्ट एन्ड रोड सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गर्ने मुलुकको संख्या 140 पुगेको छ। चीन र बेल्ट एन्ड रोड सम्बन्धी सहयोगात्मक साझेदारी बीचको व्यापार रकम 92 खर्ब अमेरिकी डलर भन्दा बढी छ। चीनिया व्यवसायले सम्बन्धित तटवर्ती मुलुकमा प्रत्यक्ष लगानी लगाएको रकम 1 खर्ब 30 अर्ब अमेरिकी डलर रहेको छ, जसले बेल्ट एन्ड रोड नै वर्तमान विश्वमा सबैभन्दा व्यापक र सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको छ। हाल अन्तर्राष्ट्रिय सहयोगात्मक सहमति मिलाएको बेल्ट एन्ड रोड निर्णय प्रस्तावले झन्झन बढी राष्ट्र र अन्तर्राष्ट्रिय संगठनको विश्वास र समर्थन पाएको छ। यो निर्णय प्रस्तावको संयुक्त छलफल, संयुक्त निर्माण र संयुक्त उपभोग विचारधारा संयुक्त राष्ट्रसङ्घ, 20 मुलुक समूह, एपेक, साङ्घाई सहयोग संगठन, ब्रिक्स आदि धेरै बहुपक्षीय संयन्त्रको उपलब्ध दस्तावेजमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसका अनुसार बेल्ट एन्ड रोड निर्णय प्रस्ताव ऐतिहासिक माटोमा जन्मिएको हो। चीन विश्वव्यापी विविधताको मुख्य शक्ति बनेको छ। बेल्ट एन्ड रोड निर्णय प्रस्तावले प्राचीन रेशमी मार्गको स्पष्ट व्याख्या गरेको छ। स्थानीय समय सेप्टेम्बर 6 तारिकमा तालिबानले अफगानिस्तानको राजधानी काबुलको मिडिया केन्द्रमा पत्रकार सम्मेलन आयोजना गरेको छ। तालिबानका प्रवक्ता जबिउल्लाह मुजाहिदले पत्रकार सम्मेलनमा भन्नुभयो कि अफगानिस्तानमा आन्तरिक युद्ध आधिकारिक रूपमा समाप्त भएको छ। प्रवक्ता मुजाहिदले अफगानिस्तानमा सुरक्षा सुनिश्चित गर्नमा तालिबान केन्द्रित हुने र सशस्त्र शक्ति निकट भविष्यमा देशका सबै भागमा पठाइने भन्दै यसबाहेक तालिबानले अवैध र आपराधिक गतिविधिमाथि नियन्त्रण गर्न थालेको बताउनुभयो। अमेरिकी सेनाले फिर्ता हुन अघि जानी नबुझी
काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो मात्रामा सुविधाहरू नष्ट गरेको भन्दै कतार र टर्कीका टोलीहरूले अन्तर्राष्ट्रिय उडानहरू सुचारू गर्न सहयोग गरिरहेको बताउनुभयो। मुजाहिदले अफगानिस्तानमा जतिसक्दो चाँडो पुनर्निर्माण बनाउनका लागि मित्र राष्ट्रहरूले अफगानिस्तानलाई मानवीय सहायता प्रदान गर्न आह्वान पनि गर्नुभयो। मुजाहिदले भविष्यमा अस्थायी सरकार स्थापित हुनेछ र उहाँले दोहोर्याउँदै नयाँ सरकार एक समावेशी इस्लामी सरकार हुने जानकारी दिनुभयो। भविष्यमा चीनसँग सम्बन्ध र सम्भावित सहयोगका बारेमा प्रवक्ता मुजाहिदले भन्नुभयो कि चीन एक महत्त्वपूर्ण शक्तिको रूपमा तालिबान आशावादी रहेको बताउनुभयो। अफगानिस्तान र चीन भविष्यमा धेरै क्षेत्रहरू र पक्षहरूमा सहयोग गर्ने कुरामा उहाँले जोड दिनुभयो। यसबाहेक तालिबानले संसारका सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने र अफगानिस्तानको अर्थव्यवस्था राम्रो विकासको बाटोमा लाने आशा व्यक्त गर्नुभएको छ। चीनका परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनफेनले सेप्टेम्बर 6 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा भन्नुभयो कि वर्तमानमा महामारीको एक नयाँ समस्या अझै विश्वभर फैलिरहेको छ भन्दै अमेरिकाले ध्यानपूर्वक अन्तर्राष्ट्रिय समुदायको उद्देश्य र तर्कसङ्गत आवाज सुन्नुपर्ने बताउनुभयो। अमेरिका अन्तर्राष्ट्रिय महामारी विरुद्ध र भाइरसको स्रोत खोजेको समर्थक बन्नुपर्नेमा बाधक बनेको पनि उहाँले बताउनुभयो। थाहा भएअनुसार द लासेटको नयाँ कोरोना भाइरस समितिका अध्यक्ष जेफ्री स्याकले सेप्टेम्बर 5 तारिकमा नयाँ कोरोना भाइरस महामारीको लागि उचित प्रतिक्रिया नदिएको एउटा कारण अमेरिका चीनसँग सहयोग गर्न असफल भएकाले उत्पन्न भएको जनाउँदै यसले एक वैदिक समाधान पाउन नसकेको बताउनुभयो। चीन महामारीसँग लड्न धेरै सिपालु भएको र विश्वले चीनिया अनुभवबाट धेरै लाभ उठाउनु पर्ने भन्दै अमेरिकाले चीनमा आफ्नो इच्छा थोपार्नुको सट्टो चीनसँग सहकार्य गर्न सिक्नुपर्ने बताउनुभयो। प्रवक्ता वानले महामारीसँग लड्न र भाइरसको स्रोत खोजी बढाउने सबै देशको एकता, सहयोग र विज्ञानको भावना आवश्यक छ भन्दै अमेरिकामा केही मानिसहरू बारम्बार महामारीको विरुद्ध र भाइरसको स्रोत खोजीलाई राजनीतिकरण गरिरहेको र यो गैर जिम्मेवारीपूर्ण व्यवहार रहेको बताउनुभयो। यसले अमेरिकी जनतालाई भारी मूल्य तिर्नु परेको छ, तर यो महामारीको विरुद्ध र भाइरसको स्रोत खोजीको अन्तर्राष्ट्रिय सहयोगका लागि सबैभन्दा ठूलो बाधा बनेको पनि उहाँले बताउनुभयो। हालै अमेरिकी व्हाइट हाउसका प्रवक्ता साकीले जनाएअनुसार चीन र रुस जस्तो अफगानिस्तानमा बस्ने इच्छा अमेरिकामा छैन जसले अमेरिकाको शक्तिलाई नियन्त्रणमा राख्न सक्छ। यसप्रति चीनका परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपेनले सेप्टेम्बर 6 तारिक नियमित पत्रकार सम्मेलनमा अमेरिकाको उक्त धारणा आफ्नो गल्तीका लागि न्यू खोज्दै विश्वमा निरन्तर वर्चस्व लाद्ने राजनीतिक लागू गर्दै जाने कुचेष्टा रहेको विचार व्यक्त गर्नुभएको छ। उहाँका अनुसार अमेरिका नै अफगानिस्तान समस्याको सुरुवातकर्ता हो। 20 वर्षको युद्धबाट अफगानिस्तानका जनताले ठूलो घाटा र दुःख मात्र पाएका छन्। अमेरिकाले अफगानिस्तानको शान्ति तथा पुनर्निर्माणका लागि जिम्मेवारी वहन गर्नुपर्छ। साथै अमेरिकाले आफ्नो गल्तीलाई प्रतिबिम्बित गर्दै आफ्नो इच्छाअनुसार विदेशमा सैन्य हस्तक्षेप गर्न बन्द गर्नुपर्छ। श्रोता, हिमाल वारिपारीका हरेक श्रृङ्खलाहरूमा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामी कार्यक्रम हिमाल वारिपारीमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध र यी सम्बन्धलाई बढुवा दिनका लागि नेपाल र चीनमा भएका विविध गतिविधिहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अब पनि हामी एउटा रोचक जानकारी यहाँ प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी श्याम राणा मगर। आजको कार्यक्रममा हामी तिब्बतको छामछन गाउँ जौबाट निर्मित मदिराको गृहनगर शीर्षकको सामग्रीलाई प्रस्तुत गर्दैछौँ। यस सामग्रीलाई तयार पार्नु भएको छ छोग्यालले। छामछन गाउँमा अतिथिहरूलाई स्वागत गर्ने क्रममा शुभकामना स्वरूप सगुनको रूपमा एक किसिमको पेय पदार्थ दिइन्छ। अतिथिहरूले स्थानीय नियमअनुसार त्यस पेय पदार्थलाई 3 पटक गरी मुखमा राखेर पिउनु पर्ने हुन्छ। त्यसपछि अरू थप पिउने वा नपिउने भनेर अतिथि स्वयंले निर्णय लिन सक्छन्। यस गाउँमा यसरी सगुन दिने चलनलाई अतिथिहरूको सम्माननीय तवरले आदर सत्कार गर्ने तरिका हो भन्ने विश्वास रहिआएको छ। यस पेय पदार्थ जौबाट निर्मित मदिरा हो। तिब्बती भाषामा यसलाई छाङ भनिन्छ। तिब्बत स्वशासित क्षेत्रको छामछङ गाउँ यस मदिरा उत्पादनको गृहनगर हो।
यो गाउँ छोङ्गे नदीको तल्लो बेसीमा र यार्लुङ चाङबो नदीको मध्य भागको दक्षिण किनारमा अवस्थित छ। यो गाउँ तिब्बतको दक्षिणी भागमा पर्छ र यस क्षेत्रको मौसम न्यानो छ। यस क्षेत्रमा राम्रो वर्षा हुन्छ। यस क्षेत्रको माटो उब्जाउ किसिमको छ। छाम्छन गाउँको इतिहास लामो छ। यस गाउँको छाम्छन गढी धेरै प्रसिद्ध छ। यस गढीले तिब्बतको इतिहासमा एक महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई उजागर गर्छ। छोङ्गे सांस्कृतिक पर्यटन उद्योगको विकासका साथसाथै छाम्छन गाउँका उद्योगको विशेष उत्पादनहरूले पर्यटन स्रोतको उत्कृष्ट छवि बनाउनुका साथै उल्लेखनीय लाभ उठाइरहेको छ। छोङ्गे काउन्टीको यो गाउँ भ्रमण गर्नै पर्ने स्थान हो। यस स्थानमा धेरैको संख्यामा पर्यटकहरू आएको मौकामा यस चिर परिचित जौको मदिरा सांस्कृतिक उत्सव सफलतापूर्वक 2 पटक भव्यताका साथ आयोजना गरिसकेको छ। अनमोल भूमिमा उत्पादित जौको मदिरा छाम्छन गाउँ लोखाको छोङ्ग्यु काउन्टीको लायुल नगरमा अवस्थित छ। यो गाउँ स्थानीय सहरी क्षेत्रबाट 20 किलोमिटर दूरीमा पर्छ र समुद्री सतहबाट 3800 मिटरको उचाइमा अवस्थित छ। यस गाउँमा 3वटा गाउँहरू छाम्छन, सोताङ र सोनाम खाङसार गाभिएका छन्। यो क्षेत्रको पश्चिमतर्फको भाग अग्लो छ र पूर्वतिर होचो छ। यस क्षेत्रको ठिक बीचबाट नदीको धार बगेको छ। यस नदीको पानी स्वच्छ, सफा र पारदर्शी छ। यो नदीको धारा पूर्वतर्फ बगेको छ र छाम्छङ सुङछुङ नदीमा गएर मिसिन्छ। छाम्छङ गाउँ पूर्ण रूपले कृषि प्रधान क्षेत्र हो र यहाँका जनताहरू आम्दानीको स्रोतको रूपमा जौ, गहुँ र गेडागुडी जस्ता बालीहरू लगाउँछन्। उनीहरूको जीविका यिनै अन्न बालीमा निर्भर रहेको छ। धर्मको प्रतीक मानिएको प्रख्यात धार्मिक व्यक्तित्व दखाङ जिख्याब खानपो छाङबा थुवाङ 19औं शताब्दीको अन्त्यतिर यसै स्थानमा जन्मिएका थिए। तिब्बत स्वशासित क्षेत्रको 1000 वर्ष पुरानो अमूर्त सांस्कृतिक सम्पदा द्विपा सिएछनको मूलस्थान पनि यही नै हो। सामन्ती समाजको पतनपछि साना ठुला गढीहरू यसै स्थानमा रहेको छ। छाम्छङ गढी पहिले नै सांस्कृतिक सम्पदाको सूचीमा परिसकेको छ। छाम्छङ गाउँको इतिहासको बारेमा चर्चा गर्दा जौबाट बनाइएको मदिराको बारेमा उल्लेख नगरेमा पूर्णता नै हुने छैन। किम्वदन्ती अनुसार तिब्बती बौद्ध धर्मको सेग्य विद्यालयको संस्थापक तथा वरिष्ठ भिक्षु पाङदा गपा साङ्गे तिब्बत आएका थिए र उस क्रममा उनी एक रात एकजना गाउँलेको घरमा एक रात बास बसेका थिए। त्यस घरको मुनिले पाहुना सत्कार गर्ने क्रममा उनीलाई घरमै बनाएको लुओ छाङ खान दिएका थिए र तिब्बती भाषामा लुओ भन्नाले वर्ष र छाङ भन्नाले जौबाट बनाएको मदिरालाई जनाउँछ। पदाङ्गप्पा साङ्गेले त्यस विशेष मदिरा पिउने क्रममा यसको स्वादको निकै प्रशंसा गरेका थिए। भोलिपल्ट उनी नाङ्गना हिमालमा अवस्थित नाङ्ग्या गुम्बामा गएर उनले त्यस बेलासम्म पनि अघिल्लो रात पिएको त्यस मदिराको स्वाद सम्झि नै रहेका थिए। उनले छाम्छन छाम्छन भनिरहेका थिए र जसको अर्थ स्वादिलो स्वादिलो हो। यसको स्वादमा कुनै शङ्का नै थिएन र यस स्थानीय पेय सर्वत्र रुचाइयो। यसका कारणले यस गाउँको नाम छाम्छन रहन गयो। अर्को किम्वदन्ती अनुसार सम्राट सोङसेन गम्पोले राजकुमारी ओइन्छनसँग विवाह गरिसकेपछि आशीर्वाद तथा प्रार्थनाका लागि आफ्नो यस पुर्खाको मूलथलो छोङ्गे आएका थिए। यहाँ उनीहरू छोटो समयका लागि मात्र बसेका थिए र उनीहरूको बसाइको क्रममा राजकुमारी ओइछनले यस स्थानको सबै भागमा घुमघाम गरेकी थिइन् र उनले त्यस ठाउँको नदीको स्वच्छ, सफा र पारदर्शी पानी र जौ लिई नरम र स्वादिष्ट जौको मदिरा बनाइन्। त्यसपछि त्यस गाउँका स्थानीय महिलाहरूले राजकुमारीसँग स्वादिष्ट जौको मदिरा बनाउने तरिका सिके। गाउँलेहरूले त्यस मदिराको नाम छाम्छङ राखे। जौको मदिरा संस्कृतिको लामो इतिहास। जौको मदिरा स्थानीय जौ प्रयोग गरी उत्पादन गरिन्छ। जौ छिङहाई तिब्बत पठारको प्रमुख कृषि बाली हो। जौ यस्तो बाली हो जुन यस उच्च पठारको रुखो जलवायुको अवस्था तथा विषम वातावरणमा पनि राम्रोसँग फल्छ। यो अन्न पौष्टिक आहार हुनुका साथै स्वास्थ्यलाई फाइदाजनक पनि छ। यस कारणले यो अन्न यस उच्च पठारको विशेष उत्पादनको रूपमा विकास हुँदै गइरहेको अवस्था छ। तिब्बती मदिरा संस्कृतिको लामो इतिहास छ र यो स्थानीय रीतिरिवाज र संस्कृतिको प्रमुख अङ्ग नै बनिसकेको छ। खोजबिनको बारेमा प्रकाश पार्दा कार्बोनाइट गरिएको जौको बिउ, चिनिया माटो, सेरामिक्सका प्याला तथा अन्य सामग्रीहरूको उत्पादन धेरै अघि नै भएको देखिन्छ। तिब्बतमा करिब 3000 वर्ष पहिलेदेखि नै जौको खेती र मदिरा बनाउन थालिएको अनुमान गरिएको छ। प्राचीन समयमा तिब्बती मदिरा बनाउने विभिन्न तरिकाहरू थिए। बोन धर्ममा अन्तिम संस्कार शीर्षकको प्राचीन शास्त्रको अंश अनुसार टुबो वंशको समयको प्रारम्भतिर चामल, गहुँ, अङ्गुर, मह, जौ र अन्य वस्तुहरूबाट मदिरा उत्पादन गरिने कुराको उल्लेख गरिएको छ।
थाङ वंश र टुबो वंशको राजघरानाबीच विवाह भएपछि हान जाति र तिब्बती संस्कृतिबीच एक आपसमा गहिरो सम्बन्ध स्थापित भएको थियो। तिब्बतीले चीनका मूल भूमिबाट धेरै कुराहरू सिके। त्यस समयमा जौको मदिरा उत्पादन गर्ने क्रममा चिनिया मिश्रित प्रविधिको प्रयोग गरिएको थियो र स्थानीय तिब्बतीले यस मिश्रित प्रविधिलाई व्यापक रूपले प्रचलनमा ल्याए। यसकारणले गर्दा तिब्बतको विशेष नमुना पारम्परिक पेय भएको हो। पाहुनाहरूलाई आदर सत्कार गर्नका लागि जौको मदिरालाई आदर्शको रूपमा प्रयोग गर्न उच्च पठारमा बस्दै आएका तिब्बतीले भावी पुस्ताहरूलाई सिकाउँदै आइरहेका छन्। पाहुनालाई सगुनको रूपमा दिएर सत्कार गर्ने स्थानीय संस्कृतिको विशेषता हुँदै गयो र पश्चिम पहाडहरू नदीहरूको पूजा गर्दा जौको मदिराको उपयोग मूल रूपमा अर्पण गरिन्छ र साथसाथै अन्य धार्मिक कार्यहरूमा पनि यसको प्रयोग गरिन्छ। समुदायमा विवाह समारोह, चाडपर्व, साथीहरूको शुभकामना तथा विदाई जस्ता खुसीको अवसरहरू जौको मदिरा अपरिहार्य नै हुन्छ। उच्च हिउँले ढाकेको पठारमा पर्याप्त कोठाहरू भएको खण्डमा जौलाई सुरक्षित साथ भण्डारण गर्ने विभिन्न तरिकाहरू छन्। पर्याप्त स्थान नभएको खण्डमा जौको बाली सहित नै भकारीमा भण्डारण गरिन्छ। यस प्रकारको भकारीमा राम्रोसँग हावा आवजावत हुन्छ। सुन्दर र रङ्गी बिरङ्गी लहराहरूले यस कन्टेनरलाई आकर्षक ढङ्गले सजाइएको हुन्छ। यस प्रकारको सजावटले तिब्बतीको जीवनको गहिरो प्रभावकारितालाई दर्शाइरहेको हुन्छ। कसाङ छोद्रोङ छामचङ गढीका भूतपूर्व भान्से हुन्। हाल उनी 82 वर्षका भए। छामचङ मदिराको उत्पादन प्रक्रियाको बारेमा उनले यसरी व्याख्या गरेका छन्। पहिलो चरणमा उच्च गुणस्तरीय जौको छनौट गर्नुपर्छ, जुन चम्किलो हुनका साथै अलि पोसिलो खालको पनि देखिन्छ। जौलाई पखालिसकेपछि ठुलो भाँडामा राखिन्छ। त्यसमा आवश्यकता अनुसार पानी राख्नुपर्छ। त्यसपछि लगभग 2 घण्टा जति मध्यम आगोमा पकाउनुपर्छ। आगोलाई आवश्यकता अनुसार व्यवस्थापन गर्न राम्ररी ध्यान दिनुपर्छ। पकाउँदै जाँदा जब जौले सबै पानी सोसिसक्छ त्यसपछि आगो कम गर्नुपर्छ। त्यसपछि जौ राम्ररी नपाकेसम्म आवश्यकता अनुसार मसिनो दाउरा हाल्दै मसिनो आगोमा पकाउनुपर्छ। यदि आगो ठुलो भयो भने उसनीको जौको स्वाद नमिठो हुन्छ। दोस्रो चरणमा जौ राम्रोसँग पाकिसकेपछि त्यसलाई झिकेर खुल्ला हावामा सेकाउनुपर्छ। सफा ठुलो प्यालडा वा बेडबाट बनेका अन्न सुकाउने सामग्रीहरूमा भिजाएर राखेर सेलाउनुपर्छ। त्यसपछि त्यस जौमा कुकी जस्तो चिजलाई धुलो पारेर मिसाएर राम्ररी फिट्नुपर्छ। यसरी फिट्ने क्रममा जौको तापक्रममा ध्यान दिन जरुरी हुन्छ र यदि तापक्रम धेरै भयो भने मदिराको स्वाद कडा हुन्छ। यदि तापक्रम कम भयो भने जौ राम्रोसँग मुछिँदैन। त्यसपछि त्यस जौलाई चिनिया माटोको भाँडामा राख्नुपर्छ। त्यसपछि त्यस भाँडाको मुखलाई राम्ररी बन्द गर्नुपर्छ। तातोपना कायम राख्नका लागि त्यस माटोको भाँडोलाई प्यालडाले बेरेर राख्नुपर्छ। त्यसपछि त्यस भाँडालाई घाँसमाथि राख्नुपर्छ। मदिरा तयार हुने समय तापक्रममा निर्भर हुन्छ। गर्मीयाममा प्रायजसो 2 देखि 3 दिनको समय लाग्छ र जाडोयाममा 3 देखि 4 दिनको समय लाग्छ। प्रत्येक मदिराको भाँडामा 3 देखि 4 पटकसम्म पानी मिसाएर पातलो बनाउन सकिन्छ। पहिलो, दोस्रो र तेस्रो चरणको परिणाम भिन्नाभिन्न हुन्छ। पहिलो चरणमा गरिने प्रक्रिया मदिराको मिठो स्वाद र शुद्धतासँग सम्बन्धित हुन्छ। दोस्रो चरणमा गरिने प्रक्रिया सुगन्ध र ताजा स्वादसँग सम्बन्धित हुन्छ। तेस्रो चरणमा भने पहिलो र दोस्रो चरणको तुलनामा मदिराको स्वाद अलि नरम हुन्छ। तिब्बतमा मदिरा बनाउन चिनिया माटाका भाँडाहरू नै प्रयोग गर्छन्। मिठो स्वादको मदिरा उत्पादन गर्न मदिरा बनाउने भाँडा सुक्खा र सफा हुन अत्यन्तै आवश्यक पर्छ। मदिरा बनाउन अगाडि यी भाँडा आगोमा वा घाममा तताएर सुक्खा पार्नुपर्छ र जौको छनौट र तापक्रम नियन्त्रण गर्ने काम चुनौतीपूर्ण हुन्छ। त्यसैले उत्पादित मदिराको गुण समान रूपले नहुन पनि सक्छ। जीवनभरि नै मदिरा उत्पादन गरिरहेका व्यक्तिहरूले पनि कहिलेकाहीँ असफल हुन्छन्। यसै कारणले मिठो स्वादको मदिरा पाएको बेलामा थप अरू केही प्याला मदिरा पिउने सौभाग्य प्राप्त हुन्छ। छामचङ गाउँका ग्यादुर नामक गाउँलेले मदिरा पिउने क्रममा भने उनी उत्साहित भएको यो पहिलो पटक भने होइन र उनले स्थानीय शुभकामना गीत गाउन थाले। तिब्बती संस्कृतिमा सगुन दिने धेरै किसिमका नियम तथा चलनहरू छन्। चाडपर्व र खुसियालीको अवसरमा चाँदीका मदिरा पिउने प्याला, केटली जस्ता चाँदीका भाँडाकुँडाहरूको प्रयोग गर्दछन्। मदिरा हाल्ने भाँडा र प्यालाको मुखमा मक्खनको 3 पत्र लगाउँछन्। यो पनि परम्परा हो र यसको अर्थ शुभकामना प्रदान गर्नु हो। अतिथि सत्कार गर्ने क्रममा पहिलो सगुन दिइसकेपछि पाहुनाले प्याला उठाएर साइले औँला मदिरामा चिपेर
3 पटकसम्म हावामा छर्किनुपर्छ। यो क्रिया स्वर्ग, पृथ्वी र बुद्ध धर्म साङ्गा लगायतका आफ्नो देवताहरूको आह्वान तथा प्रार्थना स्वरूप गरिन्छ र त्यसपछि आतिथ्यता संस्कार गर्ने परम्परालाई त्यस प्यालाबाट 3 पटक गरेर त्यस मदिरालाई पिउन आग्रह गर्दछ। 3 पटक मुखभरि पिएर पिउने क्रममा प्यालामा मदिरा सकियो भने तुरुन्तै भरिदिन्छन्। यो क्रिया सकिएपछि पाहुनाले आफ्नो हिसाबले पिउन सक्छन्। जौको मदिरा हल्का पहेँलो किसिमको हुन्छ र यसको स्वाद अलिकति कडा भए तापनि यसमा मिठो मक्खन हुन्छ। यो पेय तिब्बती र रहनसहनको अपरिहार्य पेय हो। यो चाडपर्व र पाहुना सत्कारको अवसरहरूमा एक सम्माननीय पेय हो। तिब्बती परम्पराको रेखामा जब पाहुना आउँछन् तब उदार स्थानीय तिब्बतीले आफैले बनाएको मदिरा पेश गर्छन्। यसरी सगुन दिने क्रममा गीत पनि गाउँछन् र यो गीतको सुरताल र शब्दहरूको मामिलामा निकै मिठा र हृदयस्पर्शी हुन्छन्। छामछन गाउँमा नयाँ वर्षको खुसियाली मनाउने क्रममा हरेक परिवारले जौको मदिरा पिउन मन पराउँछन्। नयाँ वर्षको पहिलो दिनमा मुलीले आफ्नो परिवारको सदस्यहरूलाई उठ्नु अगावै कुआन तियन पेश गर्छन्। कुआन तियन भनेको जौको मदिरामा खैरो चिनी, दुधको तर, जौको पिठो र ओखर मिसाएर बनाएको पेय हो। यो पेय ओछ्यानबाट उठ्नु अगावै पिएको खण्डमा वर्षभरि नै पर्याप्त मात्रामा भोजन र लत्ता कपडा प्राप्त भइरहनुका साथै आनन्दमय जीवन व्यतीत हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यसको साथै पहिलो दिनमा सामान्यतया परिवारका सदस्यहरू कोही पनि आफ्नो परिवारभन्दा बाहिर अन्त कतै जाँदैनन्। परिवारको सदस्यहरू जमघट भई संवाद गर्ने, जौको मदिरा पिउने, तिब्बती चिया पिएर बस्ने गर्दछन् र दोस्रो दिनमा सबैजना हातमा मदिराको भाँडा र प्याला लिई बाहिर निस्कन्छन्। बाहिर निस्कने क्रममा भेट भएको जति नातेदार तथा छिमेकीहरूलाई सगुन दिँदै टाँसी ढिलेक भन्दै शुभकामना आदान प्रदान गर्ने गर्दछन्। सगुन दिँदा छामछन गाउँका गाउँलेहरू प्राय गीत गाउँछन्, शुभकामनामा शब्दहरू उच्चारण गरिरहेका हुन्छन्। कहिलेकाहीँ सङ्गीतको तालमा परेड गर्ने र नाच्ने पनि गर्छन्। नाच जसरी नाचे पनि हुन्छ, यसको सट्टामा पाहुनाहरूलाई पनि गाउनको लागि आमन्त्रण गरिन्छ र हावा सधैँ उत्साहले तरङ्गित भइरहन्छ। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं छामछन गाउँ जौबाट निर्मित मदिराको गृहनगर शीर्षकको लेखलाई, जसलाई तयार पार्नु भएको थियो छोग्यालले। यस सामग्रीलाई आजको तिब्बत दैमासिक पत्रिकाबाट साभार गरिएको थियो। श्रोता, यी र यस्ता धेरै सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको हिमाल वारिपारीको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम यहाँले सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू श्याम राणा मगर, सीतास्मा रायमाझी र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल, कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।